नगरपालिकाले मनोमानी गरे होइन यसमा यसमा एकदम राम्रो गरेको छ ओलीको बोली भने त्यही लोली मिलाउने मात्र हो के ओलीको कार्यकर्ताले बस्ती बसाएर चाहिँ जमिन र बस्ती पनि खरीद बिक्री हुन्छ हुनी नहुनी काम सबै हुन्छ त्यहाँ आइमेको चाहिँ खेलबेल हुन्छ त्यहाँ त्यहाँ लघु पदार्थ किन्न बाहिरबाट जान्छन् त्रिपुर सो टेकुतिर त सत्तल कब्जा गरेर बसेछन् यो सुकुम्बासीले सत्तलै माधव कुमार नेपाललाई खाल्डामा हालेर पुर्दे सिद्धि हो माधव नेपालको देश त असफल भइसक्यो चारजना प्रधानमन्त्री हुन्छ लेखेर राख्नुहोस् दर्शकहरू यति बेला हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ पछिल्ला समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ सर नमस्कार अहिले बालेन शाहको जुन पछिल्लो कदमलाई लिएर चाहिँ महानगरले जसरी थापथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि उत्पन्न परिस्थिति छ एक किसिमको विवाद निम्ति रहेको अहिलेको अवस्था छ यो बिचमा चाहिँ बालेन शाह र विशेष गरी नेकपा एमाले बिचको लडाइँ जस्तो देखिएको छ सामाजिक सञ्जालमा पनि बालेन शाहले केपी ओलीलाई एउटा लामो फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै एक किसिमको आग्रह गरेका छन् र नेकपा एमालेका नेताहरूबाट पनि बालेनको सुकुम्बासी बस्तीमा महानगरको डोजर चलिसकेपछि महेश बस्नेत लगायतले बालेन शाहको कार्यको विरोध गर्दै आइरहेको अवस्था छ एक किसिमले हेर्दाखेरि सामाजिक सञ्जालको यो प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू हेर्ने हो भने चाहिँ बालेन र एमाले बिचको एक किसिमको टसल देखिन्छ यहाँ यो सुरुवाती समयमा अल्फाबिटाको कुरा होस् अथवा चाहिँ टुकुचादेखि लिएर विभिन्न बालेन शाहले गर्दै आएका कामहरूमा चाहिँ एमाले र बालेनको चाहिँ एक किसिमको त्यो टसल देखिएको छ यो टसल चाहिँ के हो होइन अब के छ भने यो जुन घटना घट्यो त्यो अप्रिय घटना घट्यो भन्ने कुरा मैले यसअघिको मतलब के भने तपाईँको इन्टरभ्यूमा पनि भनेको थिएँ जुन थापथलीमा घटना घट्यो राम्रो भएन र अब एकैचोटि त्यहाँ डोजर गएको पनि होइन सूचना दिएको छ फेरि सहकारी शहरी विकास मन्त्रालय बागमती मतलब के भने यो के अरे सुरक्षा संरक्षण चाहिँ आयोग छ अब यी सबैको चाहिँ मतलब के भनेबाट निर्देशित हो नगरपालिका नगरपालिकाले मनोमानी गरे होइन यसमा यसमा एकदम राम्रो गरेको छ वास्तवमा मैले पनि आफ्नो राय व्यक्त के गरिसकेँ भने सुकुम्बासी भनेर यसरी एउटा कब्जा सार्वजनिक सम्पत्ति कब्जा गर्नु हुँदैन सार्वजनिक सम्पत्तिमा नि अझ यो नदीको सम्पत्ति तपाईँ अहिले गएर त्यो ठाउँमा जहाँ गएर तपाईँको चाहिँ वारदात भएको छ त्यहाँ गएर हेर्नुहोस् ठ्याक्कै तपाईँको चाहिँ घाटबाट चाहिँ दक्षिणपट्टि अर्थात् खोलाको चाहिँ नि बिचमा गएर चाहिँ बस्ती बस्ती छ हेर्नुहोस् त त्यहाँ अझ पनि त्यहाँ भौतिक संरचनाहरू छ उसको के अरे तपाईँको घाटको होइन बस्ती छ खोलातिर होइन घाट छ दक्षिणतिर उत्तरतिर छ भनेपछि त्यसरी घाटभन्दा भित्र खोला हुन्छ त्यो खोलामा चाहिँ बस्ती बसाल्नुहुन्छ तर ओलीले त सुकुम्बासी बस्तीमा तमासा गरियो भनेर भने होइन ओलीको बोली अब कहिलेकाहीँ भड्किन्छ किनभने ओली ओलीको बोली भने त्यही लोली मिलाउने मात्रै हो कि अरू केही होइन होइन अब ओलीको अलिकति कार्यकर्ताहरू त्यहाँ रहेछन् ओलीको कार्यकर्ताले नेतृत्व लिएको रहेछन् र ओलीको कार्यकर्ताले बस्ती बसाएका रहेछन् यो त कुरो थाहा हो र त्यहाँ ओली मात्रै छैन त्यहाँ प्रचण्डको कार्यकर्ता पनि छन् खास गरी के वामपन्थी चाहिँ नि मतलब के अरे विचारधाराका नेता कार्यकर्ताहरू त्यहाँ छन् भित्र र यिनीहरूको कस्तो छ भने तपाईँको यो बस्ती तपाईँको भित्र एउटा सानो एउटा राज्य छ उनीहरूको त्यो राज्यमा मतलब के भने त्यो हाकिम जो हुन्छ अथवा त्यहाँको सानो रजौटा मुखिया हुन्छ नि त्यो चाहिँ नि एमालेको कार्यकर्ता अथवा माओवादीको कार्यकर्ता छन् र त्यहाँ खरिद बिक्री हुँदाखेरि त्यहाँ खरिद बिक्री पनि हुन्छ त्यो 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 झोपडपट्टि बुझ्नु त्यहाँ अब जस्तो मतलब आन्दोलनको बेला होस् होइन त्यहाँ खरिद बिक्री भने मान्छे खरिद बिक्री होइन त्यो जमिन र बस्ती पनि खरिद बिक्री हुन्छ त्यो खरिद बिक्री हुँदाखेरि जस्तो अब तपाईँ र मैले जग्गा किन्यौँ भने के भने मालपोत कार्यालय जान्छौँ नि हामीले ट्याक्स तिर्छौँ अनि त्यो मालपोतले पास गरिदिन्छ होइन त हो त्यहाँ त्यस्तै त्यो नेताले पास गर्छ त्यहाँ बुझ्नुभयो जस्तो राम भन्ने एउटा सुकुम्बासी बसिरहेको छ सुकुम्बासीको नाममा एउटा राम भन्नेले बसिरहेको छ नि त्यसको कोठामा फ्रिज हुन्छ तपाईँको टेलिभिजन हुन्छ सबै कुरा हुन्छ होइन ओन्ने ओछ्याउने दराज सराज हुन्छ अनि त्यो सबै बेच्दिन्छ होला 2 लाख 3 लाख 4 लाख 5 लाखमा कति हुन्छ अनि त्यो बापत 5-7-10% त्यो नेताले खान्छ र अनि ट्रान्सफर गरिदिन्छ यो अब तेरो भयो है भनेपछि त एउटा सानो राज्य ठुलै राज्य छ त्यहाँ तपाईँको के छैन हुनी नहुने काम सबै हुन्छ त्यहाँ त्यहाँ जुवा खेलाउने काम हुन्छ भइराखेको छ त्यहाँ रक्सी बेच्ने काम हुनेछ आइमेको चाहिँ खेलबेल हुन्छ त्यहाँ
बुझ्नु भएन त्यहाँ मतलब के भनेदेखि ऊ के अरे यो ढुकुटी खेल्ने अवैध काम पनि हुन्छ त्यहाँ अब मतलब के लागु पदार्थको चाहिँ लेनदेन पनि हुन्छ त्यहाँ लागु पदार्थ किन्न बाहिरबाट जान्छन् साउथ इन्डियन फिल्ममा देखाए जस्तो हो झोपडपट्टिको जुन चाहिँ साउथ इन्डियन फिल्ममा छ नि हो त्यही किसिमको चाहिँ व्यवहार छ त्यहाँ एउटा नाइके हुन्छ नाइके नै त्यहाँको चाहिँ प्रमुख हुन्छ है अब त्यो नाइके के छ भने पार्टीसँग कनेक्सन हुन्छ अनि पार्टीमा गएर उसको डाइरेक्ट चाहिँ कनेक्सन छ लौ मलाई त हामीलाई त मतलब के गर्यो तपाईँको भोट हामी त मर्न आँट्यौँ भनेपछि नेताले ट्याक्कै बोल्छ बोलिदिन्छ त्यही हो कुरा त्यति मात्र भाव हो है इन्टेन्सनली बालेनलाई नै खराब होस् भनेर बोले पनि के तमासा भन्ने उनको बोलाइ हो होइन त्यो तमासा त उनले जसलाई जहिले पनि भनिरहेको छन् प्रधानमन्त्री बन्नुभयो ठिक हो रे एकदम बालेनले एकदम बालेनले प्रधानमन्त्री बन्दा समय तपाईँले चाहिँ के हेरेर भन्नुभयो त्यो हो त ठिक छ त्यो गरेर 32 चाहिँ मतलब जाडो कसरी चाहिँ कट्यो आदि इत्यादि राम्रो छ सबै कुरा छ बालेनले लेखेको कुरामा मलाई एउटै कुरा त्यहाँ आपत्ति के छ भने नेवा चाहिँ नि मतलब के भने सभ्यताको कुरा त्यहाँ आवश्यकता थिएन उनले बुढी बोलेछन् नेवा सभ्यता भने के हो पहिलो कुरा आफूले सिक्नु पऱ्यो अनि त्यसपछि बोल्नु पऱ्यो नेवा सभ्यतालाई चाहिँ मतलब के भने अहिले सरकारले कुनै किसिम हिनामिना गरेको छैन है नेवा सभ्यता भने बेग्लै कुरा हो त्यो अर्कै कुरामा आउँछ तर यसमा उनले किन जोडे उनको अल्प बुद्धिको कारणले अल्प ज्ञानको कारणले गर्दा जोडे होला होइन त्यो नेवा सभ्यता भने तपाईँको हेर्नु जति हामी नेवार समुदायमा बसेका मान्छे नेवार सभ्यताको कल्चरको मतलब के भने अध्ययन गरेका अध्येता हौँ हामी अनि महेशको त कुरा त्यसमा फेरि नल्याउनुहोस् न त्यो ठिक छ त होइन होइन महेश र उसको त उनीहरूको टक्कअप वार पहिलेदेखि भइरहेछ अहिले भएको थियो चुनाव अब भयो होला अब यी राजनीतिक व्यक्तिहरूको यस्तै हुन्छ त्यो उनीहरूको मिल्ती भयो झगडा पऱ्यो मतलब भएन हामीलाई अब बालनले जुन केपीको लागि लेख्यो सबैको राम्रो लेखेको छ नेवा सभ्यताको कुरा बाहेक है अरू सबै राम्रो लेखेको छ लेख्नु पनि पर्छ अब उनीहरूको चाहिँ म त कार्यकर्ता पऱ्यो नि त त्यहाँको न्याय कि त्यो मुखिया कि त्यो मुखिया कुरा हेर्नु प्रश्न हो यिनीहरू त भोट ब्याङ्क हो नि यिनीहरूको त तपाईँको यो त समस्या भने त्यो तपाईँको थापथलीको होइन यहाँ त तपाईँको उहाँ पशुपतिको चाहिँ नि मतलब के मन्दिरदेखि तल तपाईँको चाहिँ बानेश्वर भनौँ न बानेश्वर पुरानो बानेश्वरको पुलदेखि टेकुसम्म त्यही समस्या छ अझ तपाईँको चाहिँ त्रिपुरेश्वर टेकुतिर त सत्तल कब्जा गरेर बसेका छन् यो सुकुम्बासीले सत्तलै पुरा एउटा सत्तलमा 10 15 परिवार बस्छ यो समस्या त्यसै सुल्झिनुवाला यति सुल्झिन्छ यतिकै सुल्झिँदैन यसलाई कडा कदम निकाल्नै पर्छ लिनै पर्छ र सुरक्षा दिनै पर्छ त्यो गुठीको पनि संरक्षण गर्नुपर्छ गुठीका चाहिँ नि मतलब के भने यो सत्तलहरूको पनि सुरक्षा गर्नुपर्छ नदीको जमिनको पनि सुरक्षा गर्नुपर्छ त्यसमा कुनै किसिमको कम्प्रोमाइज गर्न पाइन्न हुँदैन अब वाइवाई त के होइन अहिले भन्न सकिन्न वाइवाई त यो त एकछिन हुन्छ फेरि खेलाउँछ त्यो त के फरक परेन तर होइन यो त तपाईँको उनको मात्र भएन नि उनले समयमै सूचना गरेका छन् बागमती मतलब के भने यो संरक्षण चाहिँ मतलब समिति छ त्यसले पनि गरेछ सहरी विकासले पनि गरेछ उनको मात्र होइन नि उनको मात्र होइन तर डोजर भन्दाखेरि ठ्याक्कै लगाएर चाहिँ नगरपालिकाको भन्ने हुन्छ र नगर भन्ने तपाईँले भनेको थियो सामूहिक सञ्चारमा एउटा चलेको क्या डोजर भन्ने बित्तिकै बालेन सुकुम्बासी भन्ने बित्तिकै एमाले अब एमाले होइन वामपन्थी भनौँ न हजुर एमाले किन भन्ने वामपन्थी सबै त्यसमा कनेक्टेड चाहिँ तपाईँको चाहिँ वामपन्थी अहिले तपाईँको चाहिँ यो गठबन्धनका वामपन्थी पनि त्यहाँ कनेक्सन छन् किनभने वास्तवमा सुकुम्बासी होइनन् कि सुकुम्बासी नै होइनन् तिनीहरू आफ्नो घरबार परिवार सबै चाहिँ मतलब भाका मान्छे हुन् जिल्ला जिल्लामा छ उनको घरै छ होइन उनको बाउको नाउँमा होला उनको बाजेको नाउँमा जमिन होला त्यहाँ छोडेर यहाँ आएर सुकुम्बासी बनेछ अवैध त्यहाँ धन्दा चल्छ अवैध धन्दादेखि लिएर लागु पदार्थको सबै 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 काम हुन्छ त्यहाँ हेर्नुहोस् त्यो उतापट्टि बागमतीको चाहिँ बानेश्वरको गुणतिर जानुहोस् त ओहो त्यहाँ चाहिँ त्यो गल्ली यस्तो चाहिँ गल्ली छ तपाईँको दुईतिर घरहरू उता यसो एउटा चियाको हुन्छ अर्कोले यसो चियाको हुन्छ अलिक त्यो एउटा बस्ती नै अर्को किसिमको नि म त काठमाडौँ नै पुगेको होइन यो त कतातिर मतलब यो झुपडपट्टि यो बम्बईतिर पुगेको जस्तो लाग्छ मलाई त्यो भाषा चाहिँ नि तपाईँको नेपाली नबोलिदिने हो भने त त्यो यो
जमुना जमुनाको किनार चाहिँ दिल्लीमा त्यसै गरी गरेर कब्जा गरेर बसेका छन् दक्षिण भारतका मान्छेले है र भारतमा पनि धेरै यस्ता चाहिँ बम्बईमा हेर्नुहोस् त झोपडपट्टी भनेपछि त त्यो फिल्मै चाहिँ पनि निकाल्यो झोपडपट्टीमा अहिले साप मार्यो भने करोडौँ निक्लिन्छ भनेर तपाईँले भन्नुभयो हो त्यस्तै छ यसपालि त झन् चुनावमा त ब्याङ्क भोट ब्याङ्क चारै थरी गएर पैसा दिएको थियो त्यहाँ होइन र म जित्नेले नि दिएछ हार्ने नि दिएछ स्वतन्त्रले नि दिएछ पक्का पक्की ल 4000 भोट मेरो भनेर ग्यारेन्टी लिएर चाहिँ खरिद बिक्री हुन्छ त्यहाँ ठिक छ अब अलिकति राजनीतिक अहिले चुनावी मत परिणामको कुराकानी गर्दाखेरि चाहिँ लगभग परिणाम सार्वजनिक भइरहँदाखेरि सरकार जुन भन्ने प्रक्रिया छ कस्तो किसिमले अगाडि बढ्न अहिलेको परिस्थिति अवस्था कस्तो देखिँदैन अब जुन किसिमको पहिले विश्लेषण गरिएको थियो त्यो भन्दा अलिक पल्टा खायो मेरो तर्फको मैले के सोचेको थिएँ भनेदेखि 100 आउँछ भनेर छाती ठोकेर चाहिँ नि केपीले बोलेको थिएँ अनि त्यसपछि सबै ठाउँमा उठाएका पनि थिए काङ्ग्रेसले भन्दा बढी पनि उठाएको थियो र पैसा पनि थियो र ओलीको बोली पनि थियो त्यस कारणले ओलीको चाहिँ नि मतलब के भनेदेखि अत्याधिक मत आउँछ बढी मत आउँछ भन्ने लागेर तपाईँलाई भने पनि थिएँ तर अहिले ओलीभन्दा काङ्ग्रेसको आयो त्यस कारणले अलिकति पल्टा खायो मेरो विचारमा पल्टा खायो त्यो स्वाभाविक पनि हो किनभने झिनो मतले पनि जितिरहेका छन् 100-150 होइन मतले पनि जितेको देखियो यही एक नम्बरवटामा 129 मतले जिते होइन त्यो देखियो त त्यसैले अब अहिले सरकार चाहिँ तपाईँको काङ्ग्रेसकै भन्छ काङ्ग्रेस पनि शेरबहादुरै प्रधानमन्त्री बन्छन् यसमा कुनै किसिम अब उनलाई त 6 त्यहाँ प्रधानमन्त्री बन्छु भनेर काङ्ग्रेसमा उफ्रिया छन् गगनले अभियान चलाइरहेका छन् अभियान चलाएर के गर्ने जब 32 सिट छैन अनि संसदीय दलको नेता हुन सकिन्छ संसदीय दल नेता हुनु पऱ्यो नि प्रधानमन्त्री हुन तर अब गगनलाई छोड्दै हुन्थ्यो बरु त्यो चाहिँ नि म रिक्वेस्ट गर्छु शेरबहादुरजीलाई किन अब शेरबहादुरजी कहिले 78-79 वर्ष भइसक्यो होइन बोल्न जान्दैनन् लेख्न जान्दैनन् अब राम्रो बिहेभ गर्न जान्दैनन् अनुहार राम्रो छ कोट टोपी लाएर चाहिँ चट्ट हिँड्दाखेरि यसो ए हो कि खाइलाग्दो भने जस्तो लाग्छ छ पाँचचोटि प्रधानमन्त्री नि भइसके होइन माइनस त गर्न मिल्दैन हाम्रै देशको प्रधानमन्त्री हो जसले बनाए पनि तर उनको यिनको एबिलिटी चाहिँ छैन कि शेरबहादुरको कुनै पनिमा न उनी राम्रो लेख्न सक्छन् न उनी राम्रो बोल्न सक्छन् न उनी कुनै तर्क दिएर कसैलाई आफ्नो वशमा पार्न सक्छन् होइन अब केपी शर्मा ओली जस्तो गफ गर्न जान्दैन उनी त होइन भाषण गर्न जान्दैन रविलाई समर्थन गरेर प्रधानमन्त्री बनाउने हल्ला पनि बाहिर खुबै छैन त्यो होइन रविलाई त उसले ओलीले गाली गरिरहेको छ नि हिजोको छिटो त्यो के अरे टेलिभिजनमा उफ्रेर हुन्छ त्यसले राजनीति कहाँ गर्छ र भनेर भनिसक्यो नि उसले जसरी यो बालनलाई एट्याक गरे त्यसले एट्याक गरिसक्यो त्यो एट्याक गरिसक्यो ओली फेरि कम्प्रोमाइज गर्दैन ओलीले चाहिँ जब ओलीले जब वक्र दृष्टि लगाएपछि त्यो मान्छे गयो जस्तो भीम रावल सिद्धे होइन भीम रावलहरूलाई टिकट दिएको भए अझै 3-4 सिट बढ्थ्यो उहाँले एकदम बढ्छ नि धेरै बढ्छ समानुपातिकमा धेरै बढ्छ अब गल्ती गरे अब त्यो हो अब जस्तो माधव कुमार नेपाललाई खाल्डामा हालेर पुर्दे सिद्धि हो माधव नेपालको यसपालिदेखि अब यो देखिहाल्नु भने राष्ट्र शक्ति हुन्छ कि हुँदैन भन्ने कुरा यहाँ प्रश्न आइरहेछ अहिले यो चुनाव अब आउने चुनावमा यदि उनको प्रत्यक्ष मत आएन भने उनी राष्ट्र शक्ति हुँदैनन् राष्ट्र पार्टी हुँदैनन् भनेपछि त राष्ट्रिय पार्टी नभएपछि त सिद्धिहाल्यो नि के अस्तित्व रहन्छ त्यस्तो त्यसैले उनले देश त असफल भइसक्यो नि कतातर्फ जानु असफल भइसक्यो नि देश त पूर्ण असफल तपाईँको यो चुनावले चाहिँ त यो 5 चाहिँ कुनै पनि मतलब के प्रधान यो 4 प्रधानमन्त्री हुन्छ लेखेर राख्नुहोस् 4 हुन्छ नि यो अवधिमा चारपटक शेरबहादुर दुईपटक फेरिन्छन् शेरबहादुर दुईपटक हुन्छ यहाँ यो 5 अवधिमा एकचोटि सिद्धिएर अर्को प्रधानमन्त्री बनाएर फेरि शेरबहादुरको आवश्यकता पर्छ फेरि शेरबहादुर हुन्छ अब बुझ्छ नि अब हेरौँ को हुन्छ त्यो त अहिले भन्नु शेरबहादुर पक्का केपी पनि मतलब हुनु बेर छैन तर केपीलाई दिएपछि केपीले छोड्नेवाला नि छैन फेरि व्यवस्थामाथि प्रश्न उठ्छ अब व्यवस्थामाथि प्रश्न उठिसकेको छैन नउठ्या यो गति हुन्छ जम्मा 60% शिव मत खसा छैन व्यवस्थामाथि प्रश्न होइन 40%ले चाहिँ मतलब मत नहाल्नु भने सानो कुरा हो
बताउँछु ठोकेर चाहिँ तपाईको चाहिँ नि 75-76% आउँछ भनेर निर्वाचन आयोगले आकलन गरे थियो उले भनेको त 15% कम भयो नि त त्यसपछि बुझ्नु पर्छ नि स्वतन्त्र उम्मेदवार 5 जना जिते सानो कुरा हो कति जना मतलब के भन्छ तपाईको स्वतन्त्र उम्मेदवार उठे अहिले नयाँ पार्टी हेर्नुस् 3 महिना भित्र मतलब राष्ट्रिय स्वतन्त्र पार्टी इमर्ज भयो पैदा भयो किनर त डाडुमा पानी डाडुमा राखेर पानीमा डुब्नु पर्छ लाज हुँदैन 20 वर्ष 30 वर्ष 40 वर्ष राजनीति गरिहाले उ उसको भने माधव कुमार नेपालको भने बढी आइसक्यो भोट राष्ट्रिय पार्टी माओवादीको बराबर आयो अनि ल भन्नु त त्यत्र 17,000 मान्छे नि उ गरे अरबौं रुपैयाँ घुस पनि खाए अरबौं रुपैयाँको लुटपाट पनि गरे ह त्यो मार्नु पर्ने रहेछ त लुटपाट गर्नु पर्ने रहेछ रहिन्छ नि त नजिक सर्लाक्क चाहिँ नि एउटा केटो आइपुगेन साना साना युवाहरू आएनन् हेर्नुहोस् त जनताले देखाएन हो यस्ता युवा चाहिन्छ आउनुपर्छ अझ समय रहेको अझ आउनु रहेछ यिनीहरूले धैर्यताका साथ यदि रविले धैर्यताका साथ 5 वर्ष काम गर्ने हो भने नेक्स्ट इलेक्सनमा अत्याधिक मतबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ तर यहाँ बिचमा लालच गर्यो यहाँ बार्गेन गर्यो अब यहाँ कुरो के छ भने नि सांसदको खरिद बिक्रीमा 56 सालमा 1 करोड मूल्य लागेको थियो पोहोर साल 4 करोड लाग्यो यसपालि 10 करोड लाग्छ 10 करोड मूल्य एउटाको च्याङ्राको मूल्य लाग्छ नि बोका च्याङ्रा हो त्यस्तो यी त्यस्ता वस्तु भइसके वस्तु के वस्तु मान्छे होइनन् तपाईँलाई थाहा छ नि 56-57 सालमा यही शेरबहादुरले चाहिँ मतलब के भने तपाईँको मान्छे सांसद हाइज्याक गरेर चाहिँ लन्ड उसमा लगाएको थाइल्यान्ड 1-1 करोड रुपियाँ बाँडे थाहा छैन प्रधानमन्त्री बन्न या मतलब के भने ऊ सत्ता खुस्काउन अब अहिले हेर्नुहोस् यही छ अब जतिसुकै हिसाब गर्दा पनि 136-137 पुग्दैन अनि किन्नु पऱ्यो परेन 10 करोड नै किन्नु पऱ्यो 4 जना किन 40 करोड लाग्ने होला के बिग्रिया छ र पैसा छ नै छ होइन भने उसलाई मन्त्री दिनु पर्ला अरूलाई चाहिँ मन्त्री नदिनलाई त्यही पैसा उसलाई ट्रान्सफर गर्नु पर्ला ठिक छ अब हामी कुराकानीको अन्तिममा छौँ राजसत्ता र हिन्दू राष्ट्रको मुद्दा अब के हुन्छ अब कपास वर्ष अहिले केही पनि हुँदैन झन् सेलाएर जान्छ सेलाएर जान्छ अब सकियो यो तस तस हुनुपर्छ चुनावले राजसत्ता र हिन्दू राष्ट्रको मुद्दालाई कमजोर बनाइदियो हो अब व्यवस्था होइन अवस्था मात्रै सुधार्न चाहेका छन् जनताले भन्ने स्पष्ट भयो होइन अवस्था होइन मतलब के व्यवस्था नै सुधार्नुपर्छ अब तपाईँको यो मतलब भन नि एउटा या दुईवटा प्राइम मिनिस्टर चाहिँ बदलिसकेपछि यहाँ हङ्गामा हुन्छ त्यसपछि फेरि मतलब के अर्को एउटा आवाज बुलन्द हुन्छ त्यसमा अब युवाहरूले कतिको साथ दिन्छन् हेरौँ हस् धेरै हजुर धन्यवाद